एबीसी न्यूज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबीसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आइओएस। एबीसी न्यूज नेपाल डाउनलोड योर फोन। स्पोन्सर्ड बाई जगदम्बा प्रीमियम चकियाडा रियल बर्स्ट एप्पल लाइट एन्ड रिफ्रेशिंग प्राइम ब्लेड बाट बनेको साखाको टोर स्टील र टीएमटी छड नै प्रयोग गरौ। New look BB cream for my perfect look. LG door and door refrigerator. CG smart TV. Panchakanya group ko stainless steel water tank prayog garau. एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबिसी न्युज। म प्रकाश चन्द्र दाहाल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकहरू, नेपाल र भारत बीचको चिसिएको सम्बन्ध सुधार गर्ने मिसनमा आएका भारतीय राष्ट्रपति आफ्नो मिसन पुरा गरी शुक्रबार स्वदेश फर्किएका छन्। राष्ट्रपति प्रणब मुखर्जीले गरेको नेपालको राजकीय भ्रमण नेपालको लागि भन्दा पनि भारतको स्वार्थ पूरा गर्ने कडीको रूपमा स्थापित भएको जानकारहरूले टिप्पणी गरेका छन्। तर सरकारले भने भ्रमणले उद्देश्य पूरा गरेको उद्घोष गर्यो। मुखर्जीले नेपाल भ्रमणलाई ऐतिहासिक बनाउनु पर्थ्यो, तर उनले पनि मोदी सरकारकै पथ अङ्गीकार गरे। झन्डै दुई दशकको अन्तरालपछि भारतीय राष्ट्रपतिले नेपाल भ्रमण गर्नु आफैमा ऐतिहासिक महत्त्वको विषय थियो, तर उनले भ्रमणमा मोदीको अविष्ट पूरा गराउने प्रयासलाई निरन्तरता मात्रै दिए, जसले जनताको आक्रोश सत्य साबित गराइदियो। विदेश मामलाका जानकारहरूले बिग्रिएको सम्बन्ध सुधारमा भ्रमणले महत्त्वपूर्ण भूमिका खेल्ने आशा र अपेक्षा गरेका थिए। 5 महिना लामो नाकाबन्दीले चिडिएका नेपाली जनताको मनमा थोरै पनि ठाउँ नराखेका भारतीय नेतृत्वले गरेको नेपाल भ्रमणको अपरेसन गर्छौँ आजको बिग न्युजमा। दर्शकहरू, नेपाल बसाईका क्रममा भारतीय राष्ट्रपति प्रणब मुखर्जीले नेपालका प्रधानमन्त्री पुष्पकमल दाहालदेखि विभिन्न राजनीतिक दलका शीर्ष नेतृत्व र मधेसी मोर्चाका नेताहरूसँग सामूहिक र छुट्टा छुट्टै भेटवार्ता गरे। छलफलमा मधेसी दलका नेताले नै मुखर्जीलाई नेपालमा राजनीति गर्ने स्पेस मिलाइदिन अनुनय विनय गरे। मुखर्जीले पनि तथास्तु भने। यसले नेपालको राजनीतिको चाबी भारतसँगै भएको पुष्टि मात्रै गर्दैन, यहाँ राजनीति गर्नेहरू भारतीय प्रतिनिधि भएको प्रमाण पनि प्रस्तुत गर्छ। मुखर्जीको भ्रमण द्विदेशीय सम्बन्ध र भ्रमण आदान प्रदानको एक सिलसिला भन्दा माथि उठ्न नदिने काम नेपालमा राजनीति गर्नेहरूले नै गरे। यही अवस्थामा भएको मुखर्जी भ्रमणमा हाम्रा नेताहरूले खेलेको भूमिका देखाउँछौँ। अब सन् 1947 भारत स्वतन्त्र भएताको झन्डै 70 वर्षमा 13 जना राष्ट्रपति भएका छन्। 14 राष्ट्रपतिको खोजी भइरहेको छ दिल्लीमा यति बेला। 13 जना सम्माननीयहरूमध्ये जम्मा 3 जनाले भारतको सबैभन्दा नजिक र विशेष सम्बन्ध रहेको देश नेपालको भ्रमण गरेका छन्। तीमध्ये मुखर्जी नै यस्ता राष्ट्रपति भएका छन् दिल्लीको रायसिना महलमा।
मुखर्जी सेरेमोनियल भए पनि काठमाडौँको शीतल निवासदेखि सबै ठाउँमा कार्यकारी प्रमुखको भूमिका निर्वाह गर्न व्यस्त भए। मुखर्जी आफ्ना रुचिले कम भारतीय सरकार विशेषतः प्रधानमन्त्री मोदीको मिसनलाई सार्थक पार्नकै लागि काठमाडौँमा कार्यकारी भूमिकामा अभिनय गरेको स्पष्ट छ। र भारतको राष्ट्रपति भइसकेपछि, आलङ्कारी राष्ट्रपति भइसकेपछि उहाँको राजनीतिक भूमिका शून्य हुन्छ। भारत सरकारको सल्लाह र परामर्श अथवा प्रधानमन्त्रीको सल्लाह र परामर्शमा हिँड्नुपर्छ भारतको राष्ट्रपति चाहिँ। त्यो भएर भन्नेहरूको मनको बह जुन छ त्यो कहाँ पोखौँ भएर पोखिएको हुनसक्छ। त्यसको खासै यो राजकीय अर्थ लाग्दैन, कुनै भूमिकामा उहाँ हुनुहुन्न। तर नेपालका नेताहरूले अथवा नेपालका मधेसी नेताहरूले हामीसँग यस्तो खालको गुनासो गरे मसँग भनेर प्रणब मुखर्जीले भोलि नरेन्द्र मोदी जस्तो कुरा गर्दाखेरि यो प्रसङ्ग उठ्न सक्छ। मुखर्जीले 3 दिन नेपालमा रहँदा 2 दिन पुराका पुरा राजनीतिक भेटवार्तामा व्यस्त मात्र भए कि उनका सबै छलफल र दर्शन भेटको मुख्य विषय नै नेपालको गणतान्त्रिक संविधान बन्यो, जुन यसभन्दा पहिले नै अनुमान र विश्लेषण गरिएको विषय थियो। राष्ट्रपति, प्रधानमन्त्री र मुख्य दलका प्रमुखहरूसँगको वार्तामा मुखर्जीले कुनै अप्ठ्यारो नमानिकन संविधानमा असन्तुष्टि जनाएका मधेसीको माग पुरा गरिदिन सल्लाह दिए। मधेसी मोर्चाका नेताहरूसँगको सामूहिक छलफलमा त उनीहरूले नै मुखर्जीलाई जसरी भए पनि हाम्रो कुरा सुनवाई गराइदिनु पर्यो भन्ने अनुनय विनय नै गरे। मुखर्जीले, मैले नेपाल सरकारसँग कुरा गरिसकेको छु, तपाईँहरू केही समय पर्खिनुहोस् भन्दै थामथुम पार्ने काम गरेको मोर्चाका नेताहरूले सार्वजनिक गरेका छन्। बिचरा मोर्चाका नेताहरूले आफ्नै दलको अध्यक्षलाई जसरी रिपोर्टिङ गरेको समाचार सार्वजनिक हुँदा उनीहरूको दुःख र हैसियत एकैपटक छताछुल्ल भएको छ। यसले दिने सन्देश भनेको तिमीहरूले भनेको नै गरिरहेको हो, तर हामी त अल्पत्र पर्यौँ नि भन्ने खालको परेको छैन र यस्तो मानसिकता र प्रवृत्ति पाल्ने दल र नेताहरूलाई नेपाली जनताले कसरी आफ्नो ठान्छन्। हाम्रो देशमा प्रधानमन्त्री फेरिएपछि पहिलो भ्रमण भारत गर्ने एउटा ट्रेन नै छ, र मलाई लाग्छ विगतमा त के भयो त्यो आफ्नै छुट्टै त्यसको पृष्ठभूमि होला। अहिले आवश्यक थियो, आवश्यक के हिसाबले थियो भन्दाखेरि तपाईँको विगत 1 वर्ष जुन संविधान घोषणा भइसकेपछि जुन तिक्तता थियो त्यो तिक्तता मेटाउनलाई जुन अहिले विगत प्रधानमन्त्रीजीको जुन भ्रमण भयो त्यो महत्त्वपूर्ण थियो र त्यो जरुरी पनि थियो राष्ट्रको हिसाबले त्यो सम्बन्धलाई तिक्ततालाई हटाउनको लागि। त्यो त्यो जुन पृष्ठभूमिमा त्यो भ्रमण भयो त्यसलाई पनि हेर्नुपर्छ जस्तो मलाई लाग्छ। नेपालको राजनीतिक नेतृत्व चाहिँ भारतबाट भयभीत जस्तो, हामीले एकातिर देखाउन चाहिँ के देखाइरहेका छौँ भन्दाखेरि 2 सार्वभौम स्वतन्त्र देशका बिचको आदान प्रदानको कुरा गरिरहेका छौँ, अर्कातिर नेपाली नेतृत्वको मानसिकता चाहिँ कस्तो देखिरहेछ भन्नुहुन्छ भनेदेखि भयभीत जस्तो देखिराखेका छ। मुखर्जीले नेपालमा जे गरे के त्यस्तो सल्लाह दिने हैसियत भारतले संसारका अरू कुनै देशमा राख्न सक्छ, यो गम्भीर प्रश्न। मुखर्जीको भ्रमण दुई देशीय सम्बन्ध र भ्रमण आदान प्रदानको एक सिलसिलाभन्दा बाहिरको सीमामा पुर्याउने काम हाम्रै दल र नेताहरूले पुर्याएका हुन्। भारतीय राष्ट्रपतिलाई भेट्ने जति सबै दलका मुखियाको याचना नै या त मधेसीलाई मनाइदिनु पर्यो भन्ने थियो वा प्रमुख दललाई मनाइदिएर हामीलाई स्पेस दिलाइदिनु पर्यो भन्ने। जब यस्तो याचना र स्वस्ति यताबाट भएपछि र हुने पहिल्यै परिपाटी मिलाएपछि मुखर्जीले अर्थ उपदेश वा आश्वासन त दिने नै भए। यस हिसाबले नेपालको 60 वर्षभन्दा लामो अभिशप्त इतिहास र दक्षिणी छिमेकीसँगको सवालमा कूटनीतिक मर्यादा वा सीमाको कुनै अर्थ छैन, किनकि जब प्रधानमन्त्री बनाउने र हटाउने साँचो दिल्लीमा रहने मात्र होइन कि कुनै अमुक दलभित्र कुनै किचङ्गलमा समेत दिल्ली गोचर हुने भएपछि नेपाल र भारत बीच कसरी कूटनीतिक मर्यादाको प्रश्नले स्थान पाउँछ। निश्चय नै मुखर्जीले जसरी संविधान कार्यान्वयनमा सबै दलको समझदारीको सार्वजनिक अभिव्यक्ति दिए त्यो अकूटनैतिक र अमर्यादित टिप्पणी नै हो। नेपालको संविधान वा समस्या समाधान गर्ने दायित्व यहीँका दलहरू। कम से कम लोकलाजकै लागि भए पनि मुखर्जीले यति मर्यादा राखिदिएको भए हाम्रा शासकलाई पब्लिक खपत र दिल्लीको अनुहारमा धब्बा लाग्ने थिएन।
मुखर्जीले काठमाडौँमा नेपालको आन्तरिक राजनीतिमा गरेको टिप्पणी काठमाडौँ र दिल्लीमा मात्र सुनिने र देखिने तर बाँकी विश्वले कुनै मतलब नराख्ने हुन सक्दैन। यस्ता अवांछित क्रियाकलापले भारतकै पनि विश्व राजनीतिक मञ्चमा उसको साखमा शङ्का उठ्ने निश्चित छ। तर भारतीय शासक वर्गको नेपाल प्रतिको परम्परागत दृष्टिकोण र मोदीले आफ्नो स्वार्थका लागि जसलाई जसरी पनि प्रयोग गर्ने मोदी डक्ट्रिनकै प्रहसन मात्र हो मुखर्जी सल्लाह। राजनीतिक ब्युरो एबीसी न्यूज। दर्शकहरू, भारतीय राष्ट्रपति प्रणब मुखर्जीको भ्रमणका क्रममा भएका उच्च स्तरीय भेटवार्ताले दुई देशको आपसी सम्बन्ध विस्तार गर्ने अपेक्षा गरिएको थियो, तर उनले हाम्रा नेतालाई अर्ती र उपदेश मात्रै दिए। हाम्रा नेताले भेटमा हाम्रा कुरा भन्दा धेरै उनकै कुरा सुने, जसले नेपालको राजनीतिमा भारतको प्रभाव कति छ भन्ने मापन गरायो। कार्यकारीको भूमिकामा रहेका प्रधानमन्त्री नरेन्द्र मोदीले जे चाहेका थिए मुखर्जी भ्रमणले सोही मार्ग अवलम्बन गरेका कारण तथ्य पनि स्थापित भयो। हाम्रो नेतृत्व किन भारत सामु आफ्ना कुरा राख्न सक्दैन र हरेक भेटवार्ता होस् या उच्च स्तरीय भ्रमण भारतीय इच्छा अनुकूल हुने गरेको छ? प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। एबिसी न्यूज तपाईँले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्यूज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबिसी न्यूज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आइओएस। एबिसी न्यूज नेपाल, डाउनलोड योर फोन। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्यूजमा हुनुहुन्छ र आज हामी भारतीय राष्ट्रपति प्रणब मुखर्जीको नेपाल भ्रमणबाट परेको असर र परिणामका विषयमा केन्द्रित छौँ। तीन दिन नेपालमा रहँदा मुखर्जीसँग हाम्रा शीर्ष नेताले गरेको भेटवार्ता भारतको अर्थी उपदेश सुन्नमा समय बिताउनुले सारा नेपालीलाई निराश बनायो। तर मुखर्जीको छ दशक लामो परिपक्व राजनैतिक विरासतको स्मरण गर्दा उनले मोदीलाई मनाउन नसके पनि साउथ ब्लकलाई पक्कै पनि साइजमा राख्न सक्छन्। साउथ ब्लक साइजमा आउँदा प्रधानमन्त्री पुष्पकमल दाहालका लागि व्यक्तिगत रूपमा लाभदायी हुनेछ। मुखर्जीको नेपाल बुझाइ र मोदीको नेपाल प्रतिको स्वार्थी मोहले मुखर्जीको भ्रमण सशङ्कित बन्न पुग्यो। प्रणब मुखर्जी भारतका त्यस्ता राष्ट्रपति हुन् जो राजेन्द्र प्रसाद पछि सबैभन्दा बढ्ता राजनीतिक प्राधिकार राख्दछन्। त्यसमा पनि नेपालका प्राय राजनीतिक जीवात्माका अन्तरकुन्तर छामिरहेका उनी मात्रै विशिष्ट भारतीय राष्ट्रपति हुन्। मुखर्जीको भ्रमण त्यस्तो बेला भएको छ जति बेला हिन्दू सादगी दावी गर्ने शाकाहारी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले एक वर्ष पनि नपुग्दै नेपालका दुईजना प्रधानमन्त्रीहरूको राजकीय भ्रमण गराउँदा साउथ ब्लक, जुन क्षेत्रमा सबैभन्दा बढी मुखर्जीले नै बिताएका थिए, त्यो सन्तुष्ट हुन सकेको छैन। बरु नेपालमा संविधान निर्माणदेखि घोषणा हुँदै कार्यान्वयनको तहमा गम्भीर छेकवार लागेको छ। त्यो छेकवारमा नै दिल्लीले आफ्नो इन्ट्रेस्ट देख्दै र दावी गर्दै आइरहेको छ। त्यही इन्ट्रेस्ट नसुल्झिएको गुत्थीका रूपमा विकराल बन्दैछ। नेपालमा प्रमुख भनिने दल र मधेश केन्द्रित दलका बीचमा बनेको खाडल झन गहिरिँदै जाँदा नेपालकै समूल भविष्य अन्धकारतर्फ लडखडाउने खतरा खरो रूपमा देखा पर्दैछ। भारतले मधेसीहरूले भनेको, मधेसीहरूले मागेको कुरा नेपाल र नेपाली जनता अथवा नेपालको सरकार र मधेसी दलहरूका बिचको संवादलाई त सहज रूपमा लिइन्छ, तर त्यहाँनिर जहाँ भारतको मध्यस्थता छ अथवा भारतको पनि सरोकार छ, यसमा प्रत्यक्ष सरोकार भारतले व्यक्त गरिरहेको छ भन्न साथै
यहाँ यस्तो एउटा जनमत छ, अर्को जनमत छ जुन जनमतले विरोध गर्छ, जुन जनमतले यसलाई सहज रूपमा स्वीकार गर्दैन। फलस्वरूप के हुन जान्छ त भन्नुहुन्छ भने त्यो प्रक्रिया अवरुद्ध हुन्छ। यस्तो बेला भएको मुखर्जीको भ्रमण केवल औपचारिकता र द्विपक्षीय भ्रमणको सामान्य सिलसिला मान्न सकिँदैन। यो भारतका सेरेमोनियल राष्ट्र प्रमुखको नेपालका लागि कार्यमूलक भ्रमण हो भने साउथ ब्लकको मोदी मिसन टु नेपाल नै हो। मोदी मिसनमा रहेका मुखर्जीसँग नेपालका कार्यकारी प्रमुखले आधा घण्टाभन्दा बढी वान टु वान वार्ता गरेबाट अरू बढी स्पष्ट भएको छ। त्यो वार्तामा प्रचण्डले आफूप्रति दिल्लीको संशय हटाउन पक्कै पनि बाह्र बुधेका एकजना हितैषी आर्किटेक्चरसँग अधिकतम मन फुकाएर कुरा राखे भने मुखर्जीले आफ्ना तर्फबाट प्रचण्डका लागि गर्न सक्ने अधिकतम सहयोग गरिदिने वचन दिएका छन्। मुखर्जीको छ दशक लामो परिपक्व राजनीतिक विरासतको स्मरण गर्दा उनले मोदीलाई मनाउन नसके पनि साउथ ब्लकलाई पक्कै पनि न्युट्रल गरिदिन सक्छन्। यदि त्यसो भएमा प्रचण्डका लागि व्यक्तिगत रूपले निकै सहयोगी हुनेछ। प्रचण्ड स्वयंले कटुवाल प्रकरणमा सत्ताच्युत भएदेखि नै यस्तो अवस्थाको खोजी गरिरहेका थिए। संयोगले प्रधानमन्त्री भएकै बेलामा मुखर्जीसँग मनको बात मार्न पाए प्रचण्डले, तर प्रचण्ड प्रधानमन्त्री भए पनि 2009 जस्तो ओझ ओइलाएको छ। आगामी चुनावपछिको अङ्कगणितमा समेत प्रचण्डको पार्टी प्रमुख बन्ने दृष्टिगोचर हुन सक्दैन। तथापि प्रचण्ड र उनको दल काठमाडौँको राजनीतिमा आवश्यक इलिमेन्ट भने भइरहने कुरा दिल्लीलाई राम्रोसँग जानकारी भएकैले प्रचण्डलाई इङ्गेज गराइरहनु उसको बाध्यता हो। पुरानो मित्रताको साइनोको सुई खेल्दै एमाले अध्यक्ष केपी ओली र माधव नेपालले बेग्ला बेग्लै मुखर्जीको दर्शन गरे। पक्कै पनि दुवै नेताले हाम्रो के गल्ती थियो र हामीमाथि हेला होचो गरियो भन्ने गुनासो गरेको सहजै बुझ्न सकिन्छ। एमालेको बुझाइमा दिल्लीले महाकाली सन्धिदेखि यताका दुई देशको अविच्छिन्न गुणको बदलामा छेडखानी गरेको मान्दछ। यस्तो अमिलो बुझाइपनको अभिव्यक्ति बिसाउने ठाउँमा त्यही बाह्र बुँदेका बेला व्यक्तिगत रूपले समेत कसिएको सम्बन्धलाई माधव नेपाल र केपी ओलीले उपयोग गर्न पाएकोमा केही हल्का महसुस गरे होला। तर साउथ ब्लकले एउटै पार्टीका दुई परस्पर विरोधी खेमाको नेतृत्व गर्ने माधव र केपीलाई अलग अलग भेटेर गुटिए झगडालाई झन बढाइदिने सुई लगाइदिएको छ। यसले सुदूर भविष्यसम्म असर गर्ने तथ्यलाई नेपाली राजनीतिका चतुर खेलाडी ओली र नेपालले नबुझ्नु वा बुझ्न नखोज्नु एमालेका लागि एक विडम्बना हो। तर त्यही बेला एमाले अर्को राम्रो के गर्यो भने मधेसबाट एमाले बडारिने लड्डु खाइरहेका काठमाडौँवासी जीवात्माहरूलाई चकमा दिने गरी मुखर्जी अभिनन्दनको अघिल्लो दिन जनकपुरमा आफ्नो शक्ति प्रदर्शन गरेर एकैपटक लैन चौरिया बही खातावालाहरू र एमालेलाई मधेस छिर्न नदिने भन्ने मधेसी दललाई लोप्पा खुवाइदियो। कङ्ग्रेसका शेरबहादुर देउवाले आफ्नो दर्शनाभिलाषीको समूहलाई बाहिर पठाएर 5 मिनट भए पनि मुखर्जीसँग एक्लै बिताए। देउवाले मुखर्जीसँग 5 मिनट मात्र एक्लै भेट्नुपर्ने के विपत्ति आइलागेको विषय थियो। वा मुखर्जी दिल्ली नपुग्दै गोवामा पुग्ने देउवाको कार्यसूचीको निर्देशन मागेर खातिरदारी गरे देउवाले उनको दिल्ली दर्शनपछि थाहा हुने नै छ। यी सबै परिदृश्य र मुखर्जीको नेपाल भ्रमणका समयमा सबैभन्दा बढी समय उनीसँग बिताएका प्रधानमन्त्री प्रचण्ड ती दुई रातमा चयनसँग सुत्न पाए कि पाएनन् सबैभन्दा गम्भीर विषय यो नै हो। प्रचण्डले मुखर्जी भ्रमणका बेला उनीसँगै आएका खुफिया अधिकारीहरूसँगको कुराकानी, उनीहरूको उनलाई व्यवहार गरेको शैली र दम्बबाट कति प्रताडित भए वा निकै विश्वस्त। प्रचण्डले संविधान संशोधनका विषयमा तोकेको समयसीमा कार्तिक मशान्तसम्म पुग्दा सबै छर्लङ्ग हुनेछ। विभिन्न स्रोतले बताए जस्तै दिल्ली अब नेपाललाई बढी गिजोल्ने र अन्तिम अस्त्रका रूपमा विराजमान प्रचण्डलाई समेत बिचकाउने भन्दा मधेसीलाई संविधानका असहमति चुनावी एजेन्डा बनाएर जान सल्लाह दिने तहमा पुगेको छ। यदि साँच्चीकै यस्तो भएमा मोदीको पणप प्रचण्ड प्रयोगले मोदीका लागि मात्र नभएर नेपालका लागि पनि एक सार्थक परिणाम दिनेछ। दुनियाँलाई लोकाचार पार्नकै लागि भए पनि मञ्चन गरिने चुनावी बाटोबाट अघि बढ्नुको कुनै विकल्प छैन। त्यही काम गर्न पनि यति हम्मे परेपछि दूर दराजका जनतालाई अधिकार सम्पन्न बनाउने भन्ने एजेन्डा त हावामा बिलाइरहेको नै छ।
तैपनि नेपालका दुखी दलहरूलाई जनतालाई सम्पन्न बनाउँछौँ भन्ने दुन्दभी बजाउने जो बाध्यता छँदैछ। मुखर्जीको नेपाल भ्रमणको अघिल्लो दिन मोदी सरकारका रणनीतिक विज्ञ मानिने सी राजामोहनले दि लजिक अफ इन्टरडिपेन्डेन्स नामक लेख सार्वजनिक गर्दै दिल्लीले अब नेपालको आन्तरिक मामिलामा सामेल हुन नहुने नेपाली मनोविज्ञान बुझ्नुपर्ने सल्लाह दिएका थिए। के मुखर्जीको प्रयोग नै दिल्लीको अन्तिम आन्तरिक मामिलामाथिको राष्ट्र प्रमुखबाट भएको चलखेल साबित होला त? यदि यसो भएमा 7 दशक पछि भए पनि नेपाल आफ्नो बाटोमा हिँड्ने नेपाली जनतामा आशा जाग्नेछ। संविधानको कार्यान्वयन पक्षले नै राजनीतिक स्थायित्व र विकासको लक्ष्य निर्भर हुने मुखर्जी उद्गार सत्य साबित हुन पनि दिल्लीसँग पराश्रित सबै खाली नेपाली दल र शासकले आफ्नो धरातल गहिरो गरी आत्मसात गर्न र हरेक क्षण दिल्लीले डिक्टेट गर्न लैनचौरको उछलकुद बन्द हुनै पर्दछ। त्यसका लागि सबैभन्दा बढी मधेस केन्द्रित दलले आफ्नो राजनीतिक जमिनको बोध गरेमा मुख्य दलहरू लिगमा आउन समेत सहयोग पुग्नेछ। कमसे कम दिल्लीको संस्थापनले उनकै सल्लाहकार मध्येका एक सी राजामोहनको सल्लाह मात्र मानेमा नेपालमा बढ्दै गएको भारत विरोधी मनोविज्ञान स्वतः घट्नेछ। त्यसमा नै नेपालको मात्र नभएर सबैभन्दा बढ्ता भारतको पनि हित हुनेछ। औपचारिक बाटो हटेर अनौपचारिक रूपमा कुराकानी गर्दाखेरि सरलताको अवस्था आउँदैन। जबसम्म सरल आदान प्रदानको अवस्था आउँदैन तबसम्म यी शान्ति स्थायित्व विकास नेपालमा हुनुपर्छ भनेर भारतले भन्ने कुरा चाहिँ कर्मकाण्डी कुराहरू हुन्। त्यसलाई हामीले कर्मकाण्डी कुराका रूपमा मात्रै बुझ्छौँ। मुखर्जी भ्रमणको असर र प्रभाव धेरै छिटै खुल्ने नै छ। विभिन्न दुष्चक्र र दुःखमा फँसेको नेपालमा आजभन्दा 70 वर्षभन्दा पहिले बेलायतका प्रसिद्ध साहित्यकार जर्ज बर्नार्ड शाहले जनता र नेता शासकका बारेमा व्यक्त गरेको धारणा हाम्रो र हाम्रो छरछिमेकीका लागि हो कि जस्तो लाग्दछ। बर्नार्ड शाहले भनेका थिए, जस्ता जनता त्यस्तै सरकार हुन्छ भन्ने गरिन्छ। यसो भन्नु अझ सही हुनेछ। हरेक सरकारका उसकै योग्यता अनुसारका मतदाता हुन्छन्। संसदको पहिलो पंक्तिमा बस्ने वक्ताहरू आफ्नो इच्छा अनुसार मतदाताहरूको नैतिक विकास र ज्ञान वृद्धि पनि गर्न सक्छन्। यसरी हाम्रो प्रजातन्त्र उपयुक्तता र अनुपयुक्तताको चक्रमा फँसेको छ। आशा गरौँ नेपाल र भारतका लागि देहान्त भइसकेका जर्ज बर्नार्ड शाहका विचारहरू पनि अनुपयुक्त साबित हो। राजनीतिक ब्युरो एबिसी न्यूज। दुई देश बीचको सम्बन्ध चिसिनुमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको असफल विदेश नीति नै हो, जसको फलस्वरूप मोदीले नेपालमा नाकाबन्दी गरे भने पाकिस्तानमा अट्याक गर्ने योजना बनाए, जुन आफैमा असफल भयो। आलङ्कारिक राष्ट्रपतिको भूमिकामा भएका मुखर्जीले मोदीले अँगालेका असफल विदेश नीतिले बिगारेको सम्बन्ध सुधार गर्न मोदी डिजाइन पुनः फेलियर भयो। मुखर्जीको नेपाल भ्रमण कति सफल कति असफल समीक्षा गर्छौँ एकैछिनको ब्रेकपछि। एबिसी न्युज तपाईँले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबिसी न्युज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आइओएस। एबिसी न्युज नेपाल डाउनलोड युर फोन। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी भारतीय राष्ट्रपति प्रणब मुखर्जीको नेपाल भ्रमण कति सफल कति असफल समीक्षा गरिरहेका छौँ। मुखर्जी नेपाल आउँदै गर्दा आन्दोलनरत मधेसी मोर्चाको माग र संविधान संशोधनले मझधार पाउने अपेक्षा गरिएको थियो। पछिल्लो समय चिसिएको सम्बन्ध सुधार गर्ने भारतको मकसद पुरा भयो त? नेपालका लागि भारतीय राष्ट्रपतिको भ्रमण हात्ती आयो फुस्सा भन्दा फरक नपर्ला। आखिर मुखर्जी भ्रमणबाट दुई देश बीचको बिग्रिएको सम्बन्ध कहाँ कहाँ सुधार भयो त?
18 वर्षपछि नेपालको राजकीय भ्रमण गरी भारतीय राष्ट्रपति प्रणब मुखर्जी स्वदेश फर्किएका छन्। विगतका दुई दशकमा छिमेकी दुई मुलुक बीच पारस्परिक सम्बन्ध विस्तार भए पनि पछिल्ला वर्षहरूमा सम्बन्ध बिग्रदै गएको छ। अझै भन्ने हो भने त नेपाली जनताको सपना पूरा गर्न जनप्रतिनिधिले बनाएको संविधानप्रति छिमेकी भारत खुसी हुन सकेन। 2072 साल असोज 3 गते संविधान सभामा प्रतिनिधित्व गर्ने 90% भन्दा बढी सदस्यले स्वीकार गरेको संविधानलाई भारतले अस्वीकार गर्यो, जसको फलस्वरूप क्षेत्रीय राजनीतिमा प्रभाव पार्ने मधेसवादी दलहरूको आन्दोलनलाई मुख्य कारण बनाउँदै नेपालमा 6 महिनासम्म नाकाबन्दी भयो। नेपालको संविधानलाई सबै मुलुकले स्वागत गरिरहेको समयमा भारतले भने स्वागत गर्नुको साटो दुनियाँले देख्ने गरी नाकाबन्दी गर्यो। अहिले संविधान कार्यान्वयनको मोडमा मुलुक उभिएको समयमा भएको मुखर्जीको भ्रमणले सहयोग मिल्ने राजनीतिक अपेक्षा पनि अधुरो नै रह्यो। भारतीय राष्ट्रपति मुखर्जीले संविधान कार्यान्वयनका विषयमा बोल्ने अधिकार राख्छन् या राख्दैनन्, तर उनले संविधान राम्रो भएको मात्रै तर्क गरे संविधानको स्वागत गर्न सकेनन्। जसले संविधान कार्यान्वयनमा भारतीय सरकार र प्रतिपक्षीको समान दृष्टिकोण रहेको पुष्टि गर्यो, जुन राजनीतिक बहसको विषय बनेको छ। कन्टिन्युस टु बी ड्रिभन एन्ड क्यारेक्टराइज बाइ द सोसियो इकोनोमिक डेभलपमेन्टल इम्पेरेटिभ्स अफ आवर टु पिपल्स, ट्रेड एन्ड इकोनोमिक कोअपरेसन आर फाउन्डेसनल पिलर्स अफ इन्डिया नेपाल पार्टनरसिप। वी हेभ मेन्टेन्ड ए स्टेडी ग्रोथ इन बाइलेटरल ट्रेड एन्ड म्युचुअल इन्भेस्टमेन्ट, बट यु क्यान डु much more to facilitate trade and promote investment. संविधानमा आफूहरूका मागलाई समावेश गरिदिन बारम्बार आग्रह गर्दै दिल्लीको शरणमा पर्दै आएका मधेसवादी दलहरूले मुखर्जीलाई अभिभावक नै सम्झेर समस्या बिसाए। मधेसवादी दलहरूले भारतीय प्रभुहरूका सामु लम्पसार परेर मधेसका समस्या समाधान गरी आफूहरूको आन्दोलनलाई सार्थकता दिलाउन पनि भारतीय राष्ट्रपति मुखर्जीलाई गुहारेका छन्। संविधान कारणको कुरा उहाँले गर्नुभयो, यो कारणमा यो कठिनाइ छ, यो हुनुपर्छ। अर्कोतिर भारत प्रति बढी कटु आलोचकका रूपमा उभिएको एमाले पनि भारतीयको शरणमा पर्न पछि परेन। भारतीय चलखेल नेपालमा बढेसँगै संविधान संशोधनका विषयमा एमाले मौन हुन थालेको स्पष्ट देखिन थालेको छ। मुखर्जीलाई एमालेका अध्यक्ष केपी ओलीदेखि माधव कुमार नेपालसम्मले अलग अलग भेटवार्ता गरे। हामी संविधान कार्यान्वयनको चरणमा छौँ, संविधान कार्यान्वयनका निम्ति हामी अगाडि बढ्दैछौँ। हामी संविधान कार्यान्वयनको चरणमा अगाडि बढ्दैछौँ भन्ने कुरा हामीले बतायौँ उहाँलाई, उहाँले खुसी भेट्नु। मुखर्जीको दर्शन भेटमा सत्तामा भएका दल माओवादी केन्द्र र नेपाली कङ्ग्रेसदेखि सत्ता बाहिरको भारतीय कट्टर विरोधी देखिने एमालेसम्मले दर्शन गरे। There are various cultural and religious sides devoted equally by our people. We can develop Hindu and Buddhist circuit incorporating the major shrines of both the countries. This will provide a powerful boost मधेसवादीहरू त झनै पछि पर्ने कुरै भएन। संविधानलाई अहिलेसम्म स्वागत नगरेको भारतले संविधान कार्यान्वयनमा सबैलाई समेट्न दिएको उपदेश नेपाल प्रतिको हेपाह प्रवृत्ति भएको जानकारहरू बताउँछन्। भारतीय शरणमा परि बिन्ती चढाउने प्रवृत्ति मुलुकको हितमा हुँदैन, जसका लागि सबै दलहरू आपसमा मिली आन्तरिक समस्यालाई समाधान गर्न आफै सक्षम हुनुपर्छ। भारतका राष्ट्रपतिलाई भारतको संविधानले डे टु डे पोलिटिक्स, डे टु डे गभर्नेन्समा कुनै भूमिका दिएको छैन, होइन? त्यस कारण उहाँहरूले आफ्नो कुरा राख्नु, असन्तुष्टि व्यक्त गर्नु, एउटा गार्जियनको रूपमा एउटा चाहिँ तपाईँको उहाँको पदीय मर्यादा उमेरको हिसाबले पनि एउटा बुजुर्ग पोलिटिसियन हो भारतको उहाँ, होइन? त्यस कारणले गर्दाखेरि उहाँहरू व्यक्त गर्ने एउटा कुरा हो, तर उहाँले चाहिँ रेस्पोन्स गर्दाखेरि त्यो कुराहरूमा रेस्पोन्स गर्ने अवस्था पनि हुँदैन। मुलुकका आन्तरिक समस्या समाधान गर्न नेपाल आफै सक्षम छ। नेपालको आन्तरिक मामिलामा बोल्न दोस्रो मुलुकलाई कुनै अधिकार छैन। नेपालले भारतको संविधानमा उपदेश दिनु र भारतले नेपालको संविधान आफूले भने जस्तै हुनुपर्छ भन्नु नमिल्दा विषय हो। हाम्रा दुई देश बीचको सम्बन्धकोमा नेपालको संविधान अथवा भारतको संविधान
भारतको संविधान आफ्नो ठाउँमा जस्तो छ भारतीय जनताले बनाएको, भारतीय जनताले स्वीकारेको संविधान हो, त्यसमा बोल्ने, त्यसलाई यो ढङ्गले इम्प्लिमेन्ट गर, त्यो ढङ्गले इम्प्लिमेन्ट गर, त्यहाँ यति संशोधनहरू पुगेका छैनन् भन्ने आधिकारिकता हामीमा छैन। नेपालीलाई त्यो आधिकारिकता छ, नेपालको संविधानमा यस्तो छैन त्यस्तो छैन, यसरी संशोधन गरौँ त्यसरी संशोधन गरौँ भन्ने आधिकारिकता नेपालीलाई छ। मुखर्जीकै गृह राज्य पश्चिम बङ्गालमा दशकौँदेखि गोर्खाल्यान्डको माग भइरहेको छ। के भारत भ्रमण जाँदा नेपालका राष्ट्रपति विद्या भण्डारीले मुखर्जी सामु गोर्खाल्यान्ड माग पुरा गर भन्ने आँट गर्न सक्छन् त? अर्कोतिर नेपालका राष्ट्रपति भण्डारीले मुखर्जीको भनाइलाई नजिर बनाएर गोर्खाल्यान्डको विषयमा बोल्ने आँट गर्न सक्नुपर्ने जानकारहरू बताउँछन्। भारतको राष्ट्रपतिले नेपालमा आएर यो समस्या समाधान गर भनिरहँदाखेरि चाहिँ भोलि विद्या भण्डारी जाँदा अथवा नेपालको राष्ट्रपति जाँदा भन्ने आँट र साहस छ भने तपाईँले भन्नुभएको नजिरकै अनुसार त्यही नजिरलाई चाहिँ अगाडि राख्दै भने हुन्छ, भन्न सक्ने आँट भए, साहस भए, अथवा त्यस्तो खालको नेपाली जन्मिएको भए भन्दा हुन्छ, त्यही नजिर अगाडि राखेर तपाईँले यसो भन्नुभएको थियो नेपालमा आएर हामी पनि त्यसो भन्छौँ भन्दा हुन्थ्यो। नेपालका नेतृत्व भारतीय दबावको शिकारमा परेका छन्, जसले गर्दा नेपाली नेतृत्वको मानसिकता नै भारत गाइडेड हुन थाल्नु अर्को समस्या हो। पछिल्ला दशकहरूमा नेपाल र भारतको सम्बन्ध राजनीतिक स्तरबाट भन्दा पनि प्रशासनिक रूपमा विकास भई भारतीय गुप्तचर निकायले नियन्त्रणमा लिएकाले राजनीतिक सम्बन्धमा सफलता हात पार्न नसकेको वास्तविकता हो। यसबाट नेपालका दलहरू बुझेर वा नबुझेर दक्षिणी प्रभुको आदेश मान्न बाध्य हुने प्रवृत्तिले मुलुकको हितमा भन्दा पनि भारतीयको दास मात्रै बन्ने बानीको विकास हुन सक्छ। यसमा राजनीति गर्नेहरूले गम्भीर रूपमा सोच्नुपर्ने बेला भएको छ। क्यामेरा पर्सन विपिन श्रीवास्तवका साथमा एबिसी रिपोर्टर इमन पौड्याल, काठमाडौँ। दर्शकहरू, मुखर्जीले नेपाल भ्रमण गर्नु भ्रमण नभएको 18 वर्षको निरन्तरताको अन्त्य मात्रै बन्नु हुँदैन भन्ने डिप्लोम्याट्सहरूले अपेक्षा राखेका थिए, जुन अपेक्षा मुखर्जी भ्रमणले पूरा गर्न सकेन। भारतको राजनीतिमा आएको परिवर्तनलाई आकलन गर्नेहरूले प्रधानमन्त्री नरेन्द्र मोदी र राष्ट्रपति प्रणब मुखर्जीलाई एउटै तुलोमा राख्न नहुने बताएका थिए, जसलाई नेपाली नागरिकले परीक्षण पनि गरे तर फरक छुट्याउने ठाउँै भेट्टाउन मुस्किल पर्यो। मोदीका राजनीतिक गुरुको भूमिका निर्वाह गर्न सक्ने मुखर्जीको कुटिल चाल यसपटक न त हाम्रा नेताले बुझे, न त विदेश मामलाका जानकारहरूले नै। या त मुखर्जीले नेपाल भ्रमणका कारण भारतमा विवादित बन्ने भएले कुटिल चाल खेले, या उनको खास मनसाय नै यस्तै थियो, वास्तविकता मुखर्जी नै जानुन्। मुखर्जीले नेपाल भ्रमणको सार नेपाली जनताले व्यक्त गरेको भाव मोदीलाई दिन सकुन्, यसमै उनको कल्याण हुनेछ। अपरेसन आजलाई यहीँ सकिन्छ, भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। तपाईँ हट न्युज र बिग न्युजका लागि एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते। Real Burst Apple, light and refreshing. Prime Blade बाट बनेको शाखाको टोर स्टील र TMT छड नै प्रयोग गरौ। New Look BB Cream for my perfect look. LG Door and Door Refrigerator. CG Smart TV. पंचकन्या ग्रुप को स्टेनलेस स्टील वाटर टैंक प्रयोग गरौ। एबिसी न्युज तपाईँले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। एबिसी न्युज नेपाल मोबाइल एप्स एन्ड्रोइड एन्ड आइओएस। एबिसी न्युज नेपाल, डाउनलोड युर फोन।